नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालको ठूलो घोटाला मध्येको एक हो बालुवाटार स्थित ललिता निवास काण्ड। यो काण्डलाई कमजोर बनाउने, ओझेलमा पार्ने चलखेल भइरहेको उच्च स्तरीय सूचनाहरू प्राप्त भइरहेका छन्। खासगरी केही राजनीतिक दललाई यो प्रकरणबाट उन्मुक्ति दिने खेल चलिरहेको छ। नेपालमा भ्रष्टाचार बढिरहेको अन्तर्राष्ट्रिय संस्थाहरूको रिपोर्ट आइरहेको छ, तर ठूला भ्रष्टाचारका मुद्दालाई कमजोर बनाउने र नेताहरूलाई उन्मुक्ति तथा केही कर्मचारी लगायतलाई मात्र दोष थुपार्ने प्रवृत्तिको जित भएमा भ्रष्टाचारले अझै जरा गाड्ने निश्चित छ। सरकार, संवैधानिक अङ्गहरू, राजनीतिक दल, नागरिक समाज सबै मिलेर भ्रष्टाचार नियन्त्रणका लागि सार्थक पाइला चाल्न आवश्यक छ। यता फेरि पनि किसानकै कुरा। किसान मल अभावले छटपटिएका छन्। अर्कोतिर भएको मल गोदाममै सडेर नष्ट गर्नुपर्ने अवस्था पनि छ। सरकारले रासायनिक मल ल्याउनै ढिलाइ गर्ने गरेको छ। समयमै पहल नगरेर र अभाव सृजना गरेर अनुचित लाभ लिन सरकारी संयन्त्रहरू पल्किएका छन्। यता आइपुगेको मलको पनि समुचित वितरण हुन सकिरहेको छैन। किसानको पक्षमा बोलिदिने कोही पनि छैन। किसानको आँखामा छल्किएका आँसु पुस्न विश्वप्रकाश शर्मा, गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्री र राजेन्द्र लिङदेनलाई फुर्सद नै छैन। राजनीतिक दल पनि उदासीन छन्। त्यसभित्रका आश लाग्दा भनिएका अनुहारहरू पनि पुरै मुखदर्शक छन्। न्यूज 24 टेलिभिजनले हप्तौँदेखि किसानका पीडा पस्किरहेको छ, तर सरकारवाला सबै कानमा तेल हालेर बसेका छन्। यो यथार्थ नभुलौँ कि एक दिन किसानको शान्त र मौन रूप आक्रमक बनेमा धेरैको कुर्सी हल्लिने निश्चित छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मल कुयाएर अभावलाई बढावा दिने निकायको कमजोरीले देशभर मलको हाहाकार कायमै। किसानका मुद्दामा राजनीतिक दल मौन रहनु अर्थपूर्ण रहेको विश्लेषण। पनि पाएन, बजारमा किन्न गए त्यो पनि पाएन, के गर्ने? नेकपा एमालेद्वारा प्रतिनिधि सभा बैठक आज पनि अवरुद्ध। माधव नेपालहरूलाई कारबाही नगरेकोमा सभामुखप्रति आक्रोश यथावत। बैठक पुस 7 गतेसम्मका लागि सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु। एमसीसीका विषय जटिल बन्दा गठबन्धनको आयुमा प्रश्न। कांग्रेस र एमाले एमसीसीको पक्षमा खुल्दा विरोध गरिरहेका सत्तारूढ दलहरू दबावमा, साना दल पनि विरोधमा व्यस्त। किनभने अमेरिका र भारत अहिले एकजुट भएर आएका छन्। लुम्बिनी प्रदेशलाई हराउँदै प्रदेश 1 प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको अन्तिम 4मा प्रदेश 1 सँग लुम्बिनी 67 रनले पराजित। र घानाको संसदमा विधेयकको विषयमा विवाद हुँदा सांसदहरूबीच तनाव। इलेक्ट्रोनिक कारोबार कर विधेयकको विषयमा सत्तारूढ र प्रतिपक्षका सांसद बैठकमै हात हालाहाल। हामी निरन्तर न्यूजमा छौं। देशभर मल अभाव भइरहँदा समेत यति बेला सरकार समस्या समाधानमा तदारुकता देखाइरहेको छैन। समयमा मल आयात गर्न नसक्ने, अनुदानमा पाएको मल समेत गोदाममा थन्क्याएर कुयाउँदै मल अभावको समस्या बढाइरहेको छ। किसानका नाममा राजनीति गर्ने दलहरू समेत यो विषयमा यति बेला मौन छन्। साना विषयमा समेत सडकमा जान हतारिने दलहरू यस्तो गम्भीर मुद्दामा चुप लागेर बस्नु अर्थपूर्ण छ। सरकार भने यस्ता विषयमा ध्यानै दिन सकिरहेको छैन। एक रिपोर्ट। कैलालीका किसानले डीएपी मल अभावका कारण समयमै गहुँ छर्न पाएनन्। यता झापाका किसानले भने तोरी छर्न पाएनन्। पर्साको किसानको हालत अन्य जिल्लाका किसानको भन्दा अलग छैन। केही समय अघि मात्रै डीएपी मल नपाएकै कारण देशभरका किसानले समयमा बाली लगाउन पाएका थिएनन्। तर सरकारले अनुदानमा ल्याएको 20,000 मेट्रिक टन डीएपी मल भने वीरगञ्जको सिर्सिया सुक्खा बन्दरगाहमा बेबारिसे अवस्थामा यसै कुहिएर खेर गइरहेको छ। 2077 फागुनमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले ल्याएको 25,000 मेट्रिक टन डीएपी मल मध्ये 5,000 मेट्रिक टन मल मात्रै प्रयोग योग्य रहेको थियो।
जसमध्येको 20,000 मेट्रिक टन डिएपी मल अहिले कुहिएको छ। समयमा मल नल्याउने र ल्याए पनि गुणस्तरहीन वा प्रयोगमा नै नआउने मल ल्याएर कुहियाउने प्रवृत्तिले विगतका सिजन चाहिँ यो सिजनमा समेत किसानको खेती प्रभावित हुने जोखिम बढेको छ। सरकारले पनि दिएन, कृषिबाट पनि पाएन, बजारमा किन्न गए त्यो पनि पाएन, के गर्ने? त्यही हो। अब त्यो देशमा पानी चलाएर त्यतिकै मेरो जमिन सुक्न लाग्छ। 1.5 वर्ष यता अलपत्र परेको उक्त डिएपी मल सरकारी लापरवाहीका कारण सड्ने अवस्थामा पुगिसकेको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले गत फागुनमा उक्त मल ल्याउँदा बंगालको खाडीमा आएको अम्फान समुद्री आँधीले केही भिजेको थियो। तर सरकारी स्तरबाट प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनले डिएपीमा करिब 2% युरिया मिसाएर उपयोग गर्न सकिने औँल्याएको थियो। तर त्यसप्रति न त सरकारले केही चासो देखायो न त मल ल्याउने कम्पनीले नै, जसका कारण किसानले मल अभावको चर्को सामना गर्नु परेको छ भने सिंचाईपछि प्रयोग गर्नुपर्ने युरिया मल समेत पाउन सकेका छैनन्। सही वक्त में खाद नहीं खे मिलो, जे खेत बोआ गेहूं के खेत हमनी के पछुआई जाता है ना। कहे नहीं करते करते 15 दिन से आज आस लगावले आज 4 गते पूस हो गई, गेहूं ना बुआई तो समय पर गेहूं बुआई तबे न मने गेहूं कटाई। प्रत्येक वर्ष जसो यस वर्ष पनि मुलुकभर रासायनिक मलको हाहाकार छ। यसअघि धान बालीमा अभाव बेहोरिसकेका किसानले गहुँका लागि पनि मल पाएनन्। मल किन्नकै लागि दिनभर लाइनमा बस्न बाध्य किसानको पीडा एकातिर छ भने यही बेला सिर्सिया सुक्खा बन्दरगाहमा भने 1.5 लाख बोरा डिएपी मल कुहिएर बसेको छ। तरी अलिअलि छरेको छु 1.5 बिघामा। यसमा के आदमानी हुन्छ कि तपाईहरुको उसमा अब अहिले मल पनि पाइएको उसमा पनि पाइएको छैन, अहिले मल पनि समस्या छ। क्षतिग्रस्त भएको डिएपी बारे सुक्खा बन्दरगाह भन्सार कार्यालय पर्साले 2077 साल चैत 19 मा साल्टलाई पत्राचार गरेको भन्सार कार्यालय पर्साले जनाएको छ। तर साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड भने यस विषयमा बोल्न नै खोजेको छैन। डिएपी मल आपूर्ति गर्दा बिग्रिएको मलको उपयुक्त व्यवस्थापन गर्न नसक्नुमा समेत कम्पनीले आफ्नो कमजोरीलाई स्वीकारेको छैन। टेन्डर हाल्नका लागि समयमा रकम नदिने, पर्याप्त मात्रामा मल आयातका लागि रकम उपलब्ध नगराउनु नै सरकारको कमजोरी भन्दै साल्ट ट्रेडिङ पन्छिन खोजेको छ। उनीहरू आफैले विश्वास छैन कि उनीहरूले भनिसकेको अवस्थामा दिन सक्छ कि सक्दैन भन्ने यस्तो अवस्था छ। जबसम्म अलिकति इन्टरनेसनल मार्केट स्टेबल हुँदैन र अहिले सरकारले ठ्याक्कै दिन्छु भन्ने पैसा दिने ग्यारेन्टी गर्दैन, तबसम्म यसलाई भनौँ न हामीले गरिसकेको टेन्डरै व्यवस्थापन गर्न गाह्रो भइसकेको अवस्था छ। रासायनिक मल ल्याउने जिम्मेवारी पाएका निकायहरू जिम्मेवारी पूरा गर्न नसक्ने हुँदा समेत सरकारले ठोस कदम नचाल्दा मल अभावको समस्या समाधान हुन नसकेको प्रश्नै छ। अझ गोदाममा मल कुहियाएर उठे जवाफ दिने सरकारी निकायको स्वभावले कतै मल अभाव नै कृत्रिम हो कि भन्ने प्रश्न समेत उब्जिएको छ। यस्तो गम्भीर विषय जनस्तरबाट मात्र होइन राजनीतिक स्तरबाट समेत आवाज उठ्न सके सरकारले यो विषयलाई गम्भीर रूपमा लिन्थ्यो कि? न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। धान काटेर गहुँ तथा तोरी लगाउन यति बेला किसानहरूलाई भ्याइ नभ्याइ छ। तर सहज रूपमा रासायनिक मल नपाएसँगै किसानहरू चिन्तित भएका छन्। यसअघि धान रोप्ने बेला मलकै कारण समस्यामा परेका बर्दियाका किसानहरू गहुँ र तोरी छर्ने बेलामा पनि सोही समस्या हुने हो कि भन्ने त्रासमा छन्। एक रिपोर्ट। बर्दियामा हरेक वर्ष झैं यसपटक पनि रासायनिक मलको अभाव सुनिएको छ। एग्रोभेट र सहकारीहरूमा मलका लागि किसानहरू दैनिक भौतारिए पनि मल पाउन सकेका छैनन्। दुःख गरेर धान लगाएका उनीहरूले मल अभावका कारण हैरानी बेहोर्नु परेको थियो भने अहिलेको सिजनमा समेत उस्तै समस्या दोहोरिँदा वर्षभरि खाने अन्न कसरी उत्पादन गर्न सकिन्छ भन्ने चिन्तामा परेका छन्। गहुँ र तोरी छर्नलाई ठिक्क पारेको खेतलाई आवश्यक पर्ने युरिया तथा डीएपी मल नपाएपछि किसान चिन्तित बनेका हुन्। मल खाद मिल नहीं रही है और क्या कहता है कैसे गेहूँ बोआ जाए, गेहूँ के बोग से टेम है, बिया कुछ वह नहीं मिल रहा है, कैसे किया जाए? तो मतलब क्या कहते हैं व्यवस्था सरकार करे और सरकार सुन नहीं रही है कि हाँ मल खाद दे। बर्दिया जिल्लामा धान, गहुँ, तोरी लगायतका अन्न बालीका लागि आवश्यक रासायनिक मल हरेक वर्ष अभाव हुँदै आएको छ। अन्नको भण्डार मानिएको बर्दियामा अहिले मलको अभाव हुँदा किसानहरू चिन्तित छन्। गेहूं के खेत तैयारी में है, पड़ा है, वैसे न सरकार प्रदेश सरकार सुने न कृषि सुने। आवाज मिलता है कि गेहूं बिया मिली, आवाज मिलता है खाद मिली, खेत तैयारी में है, धान रहा पैदा किन का सड़ीगा पानी में है सब लोग देखावा गवा
बाली ले आए, फोटो खींचिन, उसका कोई सुनवात नहीं भाई। वर्षभरिमा बर्दिया जिल्लालाई करिब 12,000 मेट्रिक टन मल खाद आवश्यक पर्दछ। समयमा पर्याप्त बिउ तथा मल उपलब्ध नहुँदा रोगले भन्दा भोकले मर्ने अवस्था आउन सक्ने भन्दै किसानले आक्रोश पोखेका छन्। कृषि सामग्री कम्पनी लिमिटेडले पर्याप्त मात्रामा मल पुर्याउन नसक्ने जनाएको छ। गहुँ र तोरीका लागि करिब 2500 मेट्रिक टन आवश्यक परे पनि केही दिनमा 5 देखि 700 मेट्रिक टन मात्र मल आउन सक्ने जनाएको छ। 2-4 दिनमा प्राप्त हुने जानकारी प्राप्त भएको छ र मल चाहिँ गहुँ सिजनको लागि पर्याप्त हामीले आउन सक्ने स्थिति छैन र तत्काल चाहिँ करिब 500 मेट्रिक टन डिएपी र अरू थप 1-200 र 700 मेट्रिक टन जति युरिया हाम्रो यहाँ आउने कुराकानी भएको छ अहिलेसम्म। पछिल्लो समय श्रमिक अभाव लगायतका समस्याले कृषि कर्म नै चुनौतीपूर्ण बनिरहेको छ। अझ मल र बिउ अभाव जस्ता समस्याले किसानहरू पेसाबाटै पलायन हुने स्थिति बनेको छ। सरकारले हरेक वर्ष माग हुने मल ल्याउन बेलैमा पहल गर्नेदेखि ल्याउन चाहेको मललाई फास्ट ट्र्याक मार्फत भित्राउन सके यो समस्याको दीर्घकालीन समाधान हुन्छ भन्नेमा ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभाको बैठकले 2वटा अध्यादेश स्वीकृत गरेको छ। बैठकले यौनजन्य हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 लाई बहुमतले स्वीकृत गरेको हो। त्यसअघि बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोषरम घेराउ गरेका थिए। एमाले सांसदहरूले संसदीय मर्यादा कायम गर भन्दै नाराबाजी गरेका थिए। एमालेले संसदको अघिल्लो अधिवेशनदेखि नै आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदलाई सभामुखले पदमुक्त गरेको सूचना टाँस नगरेको भन्दै संसदमा अवरोध गर्दै आएको छ। एमाले सांसदहरूले बैठकमा विरोध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावलीमा अदालतमा विचाराधीन विषयमा छलफल हुन सक्ने व्यवस्था रहेको तर्फ पटक पटक ध्यान आकर्षण गराउँदै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। मान्य सदस्यहरू, जनप्रतिनिधिहरूको सर्वोच्च निकाय संघीय संसद एवं संसद सदस्यले स्वीकृत विधि पद्धति एवं प्रक्रिया पालन गर्ने कुरामा अझै बढी संवेदनशील हुन एवं प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुरामा हामी सबै जानकार छौँ। सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु। त्यस लगतै दुवै अध्यादेशलाई कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले स्वीकृत गरियोस् भनी छुट्टाछुट्टै प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त दुवै अध्यादेशलाई पारित गर्नुपूर्व बैठकले नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले दिनुभएको विरोधको सूचनालाई बहुमतले अस्वीकृत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही पुस 7 गते अपराह्न 1 बजे बस्नेछ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी कुनै पनि हालतमा संसदबाट पारित हुन नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विभिन्न अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्ने क्रममा सुवालले एमसीसी अमेरिकी सहयोग नभई 20 जस्तो भएको भन्दै कुनै हालतमा पनि संसदबाट पारित हुन नहुने बताउनु भएको हो। त्यस्तै उहाँले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश नै नभएको अवस्थामा भारतका लागि प्रस्तावित नेपाली राजदूत शंकर शर्मा त्यसको समर्थन गरेको भन्दै फिर्ता बोलाउन उहाँले माग पनि गर्नुभएको छ। यो अमेरिकी सहयोग होइन, यो 20 जस्तै हो अमेरिकाको, र यो सम्झौता सुरु गर्नुहुने र हस्ताक्षर गर्नुहुने सरकारी नेता र अधिकारीहरूले राम्रो काम गर्नु भएन, देशघाती नै काम गर्नुभएको देखिन्छ। कुनै पनि देशभक्त नेपालीले एमसीसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सुवालले एमसीसी राष्ट्रघाती भएको भन्दै खारेजीको माग पनि गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यमा मधेसीतर्फ 5 जना निर्वाचित भएका छन्। सार्वजनिक परिणाम अनुसार अजय चौरसिया 2522, चन्द्रमोहन यादव 2138 र दिनेश कुमार यादव 1959 मतका साथ केन्द्रीय सदस्यमा विजय हुनुभएको हो। चन्द्रमोहन यादव पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा हुनुहुन्छ। यस्तै महेन्द्र कुमार राय 1984 र विनोद चौधरी
206 मतका साथ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको हो। निर्वाचित भएका सदस्यहरूमा चन्द्रमोहन बाहेक सबै सभापति शेरबहादुर देउबा पक्षका हुन्। यस्तै नेपाली कांग्रेस केन्द्रीय सदस्य मुस्लिम खुला तथा महिला पदको मतपरिणाम समेत सार्वजनिक भएको छ। 14औं महाधिवेशन अन्तर्गत 27 मङ्सिरमा भएको मतदानको परिणाम मंगलबार सार्वजनिक भएको हो, जस अनुसार मुस्लिम खुलातर्फ अब्दुल रज्जाक र 2390 र अब्दुल सत्तार 2228 मत सहित निर्वाचित हुनुभएको छ। त्यस्तै केन्द्रीय सदस्य मुस्लिम महिलातर्फ जावेदा खातुन जागा 1900 मत सहित निर्वाचित हुनुभएको छ। केन्द्रीय सदस्य मुस्लिम खुलाका उम्मेदवारहरू अकिल मियाले 1579, मोहम्मद इर्शाद अन्सारीले 1421, अब्दुल रहिमले 279, मोख्तार अहमदले 218, हसन अन्सारीले 401, मोहम्मद निजामुद्दिनले 179 मत पाउनु भएको छ। केन्द्रीय सदस्य मुस्लिम महिलातर्फ उम्मेदवारी दिएका जमिला मियाले 1441, गोमा अन्सारीले 478, जमिला खातुनले 338, यासिबा रहमानले 203 र सनम बेगमले 146 मत पाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूला विकास निर्माणका कामहरू गरेर एमालेले नेपाललाई समृद्धिको बाटोमा अघि बढाएको दावी गर्नुभएको छ। नेकपा एमाले कपिलवस्तुको आयोजनामा जिल्लाको कृष्णनगर नगरपालिकाको बहादुरगञ्जमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सो दावी गर्नुभएको हो। उहाँले एमालेसँग देश बनाउने नीति रहेको र अरूसँग नरहेको भन्दै एमाले नेतृत्वको सरकारले नेपाललाई समृद्धिको बाटोमा अघि बढाएको ठोकुवा समेत गर्नुभयो। उहाँले सरकार भनेको नाक कानमा लगाउने गहना नभएको भन्दै जनताको समस्या हेर्ने, जनतालाई शान्ति र सुव्यवस्था दिने, जनतालाई समस्या परेका बखत समाधान गर्ने विषयमा सरकार देखिनुपर्ने धारणा राख्नुभयो। ओलीले आगामी निर्वाचनमा नेपाली जनताले अत्यधिक मतसहित नेकपा एमालेलाई सरकारको जिम्मेवारी सुम्पनेमा आफू ढुक्क रहेको पनि बताउनुभयो। हुलाकी बाटोलाई राजमार्ग बनाउने भनेर चर्चा चल्ने गर्थ्यो। हरेक चुनावमा हुलाकी राजमार्ग चुनावमा मतदाता अल्मल्याउने बाटो, झुक्क्याउने बाटो बनेको थियो। एमाले सरकार आयो, एमाले सरकारले मेचीदेखि महाकालीसम्म हुलाकी राजमार्ग निर्माण गर्ने भनेर अझ 80% बाटो निर्माण भइसकेको छ। अब लगभग 20% मात्रै बाँकी छ। कार्यक्रममा अध्यक्ष ओलीले जसपा नेता मंगल प्रसाद गुप्तालाई एमाले प्रवेश गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रको बागमती प्रदेशको अध्यक्षमा सरल सहयात्री पौडेल विजयी हुनु भएको छ। सोमबार साँझ भएको निर्वाचनमा अर्का प्रत्याशी काभ्रे पलाञ्चोकका दीनानाथ गौतमलाई 76 मतान्तरले पराजित गर्दै सिन्धुपाल्चोकका पौडेल अध्यक्षमा विजय हुनुभएको हो। पौडेलले 162 मत पाउनु भयो भने गौतमले 86 मत मात्रै पाउनु भएको थियो। त्यसैगरी 3 जना उपाध्यक्षमा रूपा महर्जन, प्रेम बहादुर पुलामी र रामप्रसाद ढुङ्गाना विजयी हुनुभएको छ भने सचिवमा काभ्रेका इन्द्रबहादुर थिङ छिन्ताङ निर्वाचित हुनुभएको छ। 3 जना सहसचिवमा दलबहादुर बुर्लाकोटी, माधव प्रसाद लामिछाने र प्रकाश श्रेष्ठ तथा कोषाध्यक्षमा संगीता भट्टराई निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। अध्यक्ष सहित पदाधिकारीमा सहमतिबाट नेतृत्व चयन हुन नसकेपछि सोमबार राति निर्वाचन गरिएको थियो। विवेकशील साझा पार्टीले संयोजक मिलन पाण्डेलाई पार्टीबाट निष्कासन गरेको छ। मंगलबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पाण्डेलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। पार्टीलाई गम्भीर क्षति पुर्याउने गरी बदनियतपूर्वक पार्टी विधान र केन्द्रीय समितिका निर्णयहरू विपरीतको गतिविधि लगातार जारी राखेको तथा केन्द्रीय समितिको बैठकमा निरन्तर अनुपस्थित भएको कारण देखाउँदै पाण्डेलाई निष्कासित गरिएको बताइएको छ। पार्टीले सोधेको स्पष्टीकरणको जवाब समय सीमा भन्दा एक दिन ढिलो गरी सञ्चार माध्यमबाट गरिएको असन्तुष्टि प्रकट गर्दै स्पष्टीकरणमा प्रश्नको यथार्थ, तथ्यपरक र चित्त बुझ्दो जवाफ नआएको केन्द्रीय कार्य सम्पादन समितिले ठहर गरेको छ। यस्तै पार्टीका निर्णय र नेतृत्वप्रति अनर्गल र भ्रमपूर्ण टिप्पणी सहित निकृष्ट व्यक्तिगत आरोप लगाउने कार्य जारी राखेको आरोप पनि पाण्डेमाथि लागेको छ। समानान्तर समितिले घोषणा गरेकाले पाण्डेलाई कारबाही गरिएको अध्यक्ष मिश्रद्वारा
प्रेषित पत्रमा उल्लेख छ। अध्यक्ष मिश्रले विचारभन्दा माथि देश नामक राजनैतिक प्रस्ताव सार्वजनिक गरेदेखि पाण्डेले असन्तुष्टि प्रकट गर्दै आउनु भएको थियो। प्रस्तावमा संहिता खारेजी र धर्मनिरपेक्ष र राष्ट्र संस्थाको विषयमा जनमतसंग्रह गर्नुपर्ने लगायतका विषय समेटिएको थियो। यसमा पाण्डेले तीव्र विरोध गर्दै आएका थिए। नेकपा एमालेलाई कम्युनिस्ट पार्टी नै होइन भने नेकपा माओवादी केन्द्र आफ्नो पुस 11 देखि 13 सम्म हुने राष्ट्रिय सम्मेलनको अन्तिम तयारीमा जुटेको छ। तर माओवादीले नयाँ कार्य समिति चयनका लागि भने एमालेकै पदचिन्ह पछ्याउने छाँट देखाएको छ। विचारले फरक एमालेकै बाटोमा लागेको माओवादी मुख्य पदमा सिलेक्सन र बाँकीमा इलेक्सन गर्ने नीतिमा देखिएको छ। एक रिपोर्ट। खुला राजनीतिमा आएको 15 वर्षमा माओवादी केन्द्रले 3वटा आम निर्वाचनमा भाग लिइसकेको छ। तर पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा र लोकतान्त्रिक अभ्यासको विषयमा भने माओवादी सधैँ कमजोर देखिएको छ। सम्मेलन अधिवेशन गर्ने तर नेतृत्व चयन भने पार्टीको मूल नेतृत्वले तोक्ने अर्थात् टिके प्रथालाई माओवादीले बढावा दिने गरेको छ। पार्टीको भातृ संगठन योङ कम्युनिस्ट लीग YCL अखिल क्रान्तिकारी र प्रेस सेन्टरको नेतृत्व चयनमा अध्यक्ष प्रचण्डको प्रत्यक्ष भूमिका रह्यो। प्रेस सेन्टरको चितवनमा सम्पन्न राष्ट्रिय सम्मेलनमा प्रचण्ड स्वयंले विष्णु सापकोटा जुगललाई अध्यक्ष तोके। पदाधिकारी र केन्द्रीय कमिटी सदस्यहरूको भने अझै टुङ्गो छैन। YCLले गत भदौमा राष्ट्रिय भेला गर्यो। त्यहाँ पनि अध्यक्षका आकांक्षी धेरै भएपछि प्रचण्डले सुमन देवकोटालाई संयोजक र सुबोध शेर्पालीलाई सहसंयोजक तोकिदिए। तर YCLले अझै पूर्ण नेतृत्व पाउन सकेको छैन। गत असोज 15 देखि आयोजना गरिएको अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनमा पनि प्रचण्डले नै पञ्चाज सिंहलाई अध्यक्ष तोकिदिएका थिए। अहिले प्रचण्डको प्रत्यक्ष हस्तक्षेपकै कारण कतिपय प्रदेश कमिटी बने पनि पदाधिकारी चयन हुन सकेको छैन। तर माओवादी नेता भने यसलाई स्वाभाविक रूपमा लिन्छन्। कम्युनिस्टहरुमा के हुन्छ त भन्दाखेरि जसले तुलनात्मकले बढी योगदान दिन सक्ने सम्भावना हुन्छ उलाई सापेक्ष रूपले बढी जिम्मेवारी दिने कुरा हुन्छ हैन। तुलनात्मकले अलि कम योगदान दिन सक्ने सम्भावना छ भने अलि कमै जिम्मेवारी भन्ने हुन्छ। त्यसैले योगदानको आधारमा उले गर्ने त्याग बलिदान योगदानको आधारमा चाहिँ भोलिन्टियर रूपले योगदानको आधारमा गर्ने कुरा हो। मैले पाउनुपर्छ र फल्नाले पाउनुपर्छ र ढिस्काले पाउनुपर्छ भन्ने प्रकारको लुछाचुले हारालुछा भन्ने चाहिँ हुँदैन। पार्टीको राष्ट्रिय सम्मेलनमा पनि आन्तरिक प्रतिस्पर्धालाई स्थान नदिने छनक शीर्ष नेतृत्वले देखाइसकेको छ। विशेष गरी पार्टी अध्यक्ष पदमा हावी हुने नियत रहेको बुझ्न कठिन छैन। अन्य पार्टीको नेतृत्वमा पुस्तान्तरणको अभ्यास भइरहँदा माओवादी नेतृत्वले भने यसलाई पुँजीवादी विचारको संज्ञा दिएको छ। नेतृत्व परिवर्तनको कुरा के हो त भन्दाखेरि यो कम्युनिस्ट आन्दोलन भित्रको चाहिँ आवश्यकताको विषय होइन। कसै पुँजीवादीहरूले कसैले चाहिँ व्यक्तिगत महत्त्वाकांक्षी पद प्रतिष्ठा बोकेका मान्छेहरूले चाहिँ यो बुढाखाडाहरू किन चाहिँ नेतृत्व गरिरहन्छ। छिटो परिवर्तन गर्नु पर्यो, नयाँ युवा पिँढीले पाउनु पर्यो, हाम्रो पालो पाउनु पर्यो हैन। अब यो खालको चाहिँ तपाईको जो चिन्तन धारा भनेको त विशुद्ध पुँजीवादी चिन्तन धारा हो चाहिँ। मंगलबार बागमती प्रदेशको नेतृत्व चुनावबाट चयन गर्यो। यसले पार्टीमा आन्तरिक प्रतिस्पर्धाको बाटो खुल्ने कतिपयको आकलन छ। तर अध्यक्ष प्रचण्डले आफ्नो स्वार्थलाई केन्द्रमा राखेर केन्द्रीय नेतृत्व चयनमा सिलेक्सन र इलेक्सनको मिश्रित विधि अपनाउने देखिन्छ। क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। विभिन्न दल आबद्ध मोर्चाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। MCC राष्ट्रघाती भएको भन्दै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेकपा माले, नेकपा मसाल, नेपाल कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय जनमोर्चा नेपाल र देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा उनीहरूले राष्ट्रिय स्वाधीनता रक्षा गरौं, राष्ट्रघाती MCC सम्झौता खारेज गर लगायतका नारा लगाएका थिए। विरोधपछि आयोजित सभामा नेताहरूले देशभक्तहरूले MCC को विरोध गर्नुपर्ने बताएका थिए। नेकपा मालेका महासचिव सीपी मैनालीले MCC मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीतिको रूपमा प्रयोग गर्न खोजेको तर्क गर्नुभएको छ। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले MCC नेपालीहरूका लागि धोका भएको भन्दै MCC सम्झौता खारेज नभएसम्म आफूहरू चुप लागेर नबस्ने बताउनु भएको छ। वास्तवमा हामीलाई
विदेशमुखी बनाउने, विशेष गरी भारतमुखी बनाउने अमेरिकाको डिजाइन हो। किनभने अमेरिका र भारत अहिले एकजुट भएर लागेका छन्, उनीहरू एउटै एलायन्समा छन् र उसको कार्यक्रमले, अमेरिकाको कार्यक्रमले भारतलाई सहयोग गर्ने, भारतले अमेरिकालाई सहयोग गर्ने उनीहरूको यो खेल चलिरहेको छ। त्यसकारण उनीहरू माथि आश्रित बनाउने उनीहरूको योजना हो। यसले हाम्रो नेपाली जनताको विकास गर्दैन। हाम्रो सम्पत्ति भनेको जलस्रोत होस्, प्राकृतिक सम्पदा। त्यो जलस्रोत बिक्री गर्नको निम्ति त्यही पैसाबाट उसले गोरखपुर जोड्ने लाइन बनाउँदैछ। हाम्रो जल सम्पदा उसले कब्जा गर्न खोजेको छ। त्यसकारण एउटा नेपालबाट उसले यो सबै कुराहरू लुट्न चाहेको छ। त्यस्तै अन्य नेताहरूले सदनबाट एमसीसी पारित हुने अवस्था नरहेको दाबी गरेका थिए। अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको चर्चा यति बेला पुनः चुलिएको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी संसदमा पेश गर्ने मनसाय देखाएसँगै यसको चर्चा र छलफल चुलिएको हो। यति बेला प्रतिपक्षी दल एमाले एमसीसीको पक्षमा रहँदा सत्तामा रहेका माओवादी र एकीकृत समाजवादी पार्टी दबावमा आएका छन्। उनीहरू एमसीसी बारे आफ्नो अडानमा रहे गठबन्धन भत्किने खतरा समेत देखिएको छ। एक रिपोर्ट। यति बेला नेपालको राष्ट्रिय राजनीतिमा एमसीसीको विषय जोडतोडले उठिरहेको छ। विशेष गरी सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले एमसीसी पास गर्ने गरी छलफल अगाडि बढाइसँगै यो विषयले स्थान पाइरहेको छ। एमसीसीको विषयमा सत्तारूढ गठबन्धन नै दुई धार छ। माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा लगायतका दलहरू यथास्थितिमा एमसीसी पारित हुन नहुने अडानमा छन्। तर कांग्रेस भने जसरी पनि एमसीसी पारित गर्ने मुडमा छ। यसले गर्दा सत्ता गठबन्धनको जग हल्लिएको विश्लेषण समेत भइरहेको छ। विशेष गरी नेकपा एमाले कांग्रेसलाई एमसीसी पारित गर्न प्रस्ताव राखेको खबर बाहिरिएकोले यही विषयमा कतै गठबन्धन भत्किने र सरकारको समीकरण परिवर्तन हुने आशंका समेत बढेको छ। उहाँले चर्ता राख्नुभएको तपाईँ हामीले सुनेका छौँ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कांग्रेसलाई एकलौटी सरकार बन्न दिने। यदि नेपाली कांग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कांग्रेसलाई, गठबन्धन टुट्ने हो भने एमसीसी पास गर्न सहयोग गरिदिने उहाँले खुलेआम दिएको तर्क, यो लोकतान्त्रिक तर्क हो। हाल प्रतिनिधि सभामा एमालेसँग 98 सिट हुँदा कांग्रेससँग 63 छ। हाल संसदमा बहुमतका लागि 165 सांसद चाहिन्छन्। एमाले कांग्रेस एकै ठाउँमा उभिएको खण्डमा 161 सांसद हुनेछन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमसीसी संसदमा पेश भएको खण्डमा पक्षमा मतदान गर्ने बताइसकेको छ। आफ्नै सरकार हुँदा भएको सम्झौता भएकोले पनि कांग्रेसलाई एमसीसी पारित गर्नुपर्ने दबाव छ। सोही कारण कांग्रेस खुलेर यसको पक्षमा लागेको छ। मलाई लाग्दछ यो विषयमा अब धेरै अन्यल गर्नु हुँदैन र गठबन्धनले पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, संसदमा पेश गर्नुपर्छ सरकारले, र विपक्षले पनि पहिला उहाँहरूले नै यसलाई पास गर्नुपर्छ भने हो। उहाँहरूले पनि यसलाई चाहिँ अब अरूसँग जोडेर सरकारमा को छ छैन, को मनपर्छ पर्दैन भन्ने कुरालाई आधार बनाएर खोजे थाप्नु हुँदैन। विगतमा एमसीसीको पक्षमा रहेको नेकपा एमाले अहिले सरकारसँग जिम्मेवारी रहेको भन्दै पन्छिरहेको छ। तर एमसीसी पारित गर्नुपर्ने विषयमा भने एमाले सकारात्मक नै रहेको बताइरहेको छ। सम्पूर्ण जिम्मेवारी उहाँहरूको भएको स्थितिमा सबभन्दा पहिले त उहाँहरू अगाडि सर्नु पर्यो। उहाँहरूले के कुरा हो प्रष्ट गर्नु पर्यो। अनि त्यस पछाडि उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरेपछि, उहाँहरू अगाडि बढिसके पछाडि त्यस्तो अवस्थामा प्रतिपक्षलाई सोध्नुहोस्, प्रतिपक्षले त्यति बेला आफ्नो कुरा भन्छ। पछिल्लो समय एमसीसीकै विषयमा दलहरूबीच असमझदारी बन्ने अवस्था भएकोले यसले सरकार परिवर्तनसम्मको चर्चा चलिरहेको छ। यो चर्चा सत्य हुन्छ वा अन्य विषय जस्तै सेलाएर जान्छ त्यो हेर्न भने केही समय कुर्नुपर्ने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा मंगलबार 290 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
देशभर गरिएको 12,473 PCR परीक्षणको क्रममा 252 जना र 4,616 एन्टिजेन परीक्षणको क्रममा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,22,227 पुगेको छ। त्यस्तै कोरोनाका कारण 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,577 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै थप 232 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,09,387 जना निको भएका छन्। हाल नेपालमा 5,242 सक्रिय संक्रमित आइसोलेसनमा र 95 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। लगातार ओह्रालो लागिरहेको शेयर बजार परिसूचक नेप्से मंगलबार भने बढेको छ। मंगलबार नेप्से 56.73 अङ्कले बढेर 2415.55 बिन्दुमा पुगेको हो। यस दिन सबै समूहको शेयर उकालो लागेका छन्, जसमध्ये बीमा, विकास बैंक, उत्पादन, व्यापार र माइक्रो फाइनान्सको शेयर उच्च अङ्कले बढेको छ। 226 वटा कम्पनीको शेयर कारोबार भएकोमा 12 वटाको मात्रै घटेको छ। यस दिन 49,74,000 किता शेयर 2 अर्ब 38 करोड 32 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरी कम्पनीको 14 करोड रुपैयाँ बराबरको शेयर किनबेच भयो। यस्तै ग्रीन डेभलपमेन्ट बैंकको शेयर 10% बढेको छ। यस्तै जानकी फाइनान्स र रसुवागढी हाइड्रोको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि गोर्खास फाइनान्सको शेयर झण्डै 9% घटेको छ। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। प्रदेश 1 प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको खेलमा प्रदेश 1 ले समूह चरणको अन्तिम खेलमा लुम्बिनी प्रदेशलाई हराउँदै सेमिफाइनलमा आफ्नो स्थान बनाएको हो। प्रदेश 1 ले लुम्बिनीलाई 67 रनले पराजित गरेको हो। प्रदेश 1 प्रतियोगितामा अपराजित रहेको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा पहिल ब्याटिङ गरेको प्रदेश 1 ले 20 ओभरमा 3 विकेट गुमाउँदै 114 रन बनाएको थियो। जवाबमा लुम्बिनी प्रदेशले 20 ओभरमा 9 विकेट गुमाउँदा 47 रन मात्रै बनाउन सक्यो। उसका लागि कुनै पनि खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। लुम्बिनीका 3 जना खेलाडीले भने खाता नै खोल्न सकेनन्। यो जितपछि प्रदेश 1 ले 3 खेलमा 6 अङ्क बनाउँदै समूह 1 को विजेता बनेको छ। यस अघि नै सेमिफाइनलमा पुगेको लुम्बिनी उपविजेताको रूपमा अन्तिम 4 मा पुगेको छ। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मल कुहिएर अभावलाई बढावा दिने निकायको कमजोरीले देशभर मलको हाहाकार कायमै। किसानका मुद्दामा राजनीतिक दल मौन रहनु अर्थपूर्ण रहेको विश्लेषण। पनि पाएन, बजारमा किन्न गए त्यो पनि पाएन, के गर्ने। नेकपा एमालेद्वारा प्रतिनिधि सभाको बैठक आज पनि अवरुद्ध। माधव नेपालहरूलाई कारबाही नगरेकोमा सभामुखप्रति आक्रोश यथावत। बैठक पुस 7 गतेसम्मका लागि स्थगित। प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्छु। एमसीसी का विषय जटिल बन्दा गठबन्धनको आयुमा प्रश्न। कांग्रेस र एमाले एमसीसी को पक्षमा खुल्दा विरोध गरिरहेका सत्तारूढ दलहरू दबावमा, साना दल भने विरोधमा व्यस्त। किनभने अमेरिका र भारत अहिले एकजुट भएर आएका छन्। लुम्बिनी प्रदेशलाई हराउँदै प्रदेश 1 प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको अन्तिम 4 मा प्रदेश 1 सँग लुम्बिनी 67 रनले पराजित। र घानाको संसदमा विधेयकको विषयमा विवाद हुँदा सांसदहरू बीच तनाव। इलेक्ट्रोनिक कारोबार कर विधेयकको विषयमा सत्तारूढ र प्रतिपक्षका
संसद बैठकमै हात हालहाल। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।